कसैसँग नडराउने र नझुक्ने बलिया गृह मन्त्री रवि लामिछानेको चमत्कार नै चमत्कार। यस्तो चमत्कार साह्रै मन पराउने बालेन शाहले पनि गरे रविलाई अदृश्य सहयोग। कैलाशी रोया जतिको देशकै सबैभन्दा ठुलो दलाललाई जेल कोच्न सक्ने ठुलो मुटु र हिम्मत भएको नेता नेपालको राजनीतिक भविष्यमा जन्मिन्थ्यो जन्मिँदैन त्यो त थाहा छैन, तर अहिलेसम्म चाहिँ जन्मेको थिएन। जब नेपालको राजनीतिमा गृहमन्त्री भएर रवि लामिछाने आए त्यसपछि त्यस्ता दलाललाई समाएर देखाइदिए। यदि रवि लामिछाने नेपालको राजनीतिमा नआउने र गृहमन्त्री नहुने हो भने कैलाश सिरुवालाई न त कसैले समात्थ्यो न त जेल नै हाल्थ्यो। तर जब रवि राजनीतिमा आए त्यसपछि त्यस्ता जुनसुकै ठुला पद र अहोदाका व्यक्ति हुन् च्यापकी च्याप समात्तै जेल हालिरहेका छन्। पहिलाको दलाल सरकारले भ्रष्टाचारीलाई समात्नेको त कुरै नगरौँ, समातेर ल्याएका रेशम चौधरी, रिगल ढकाल जस्ता ज्यानमारालाई समेत छाडिदिन्थे। रविको जीवनभर खेतो खन्ने र कामै गर्दैनन् भन्नेहरूलाई हेक्का रहोस्, रवि गृहमन्त्री हुनुभन्दा पहिला लोकतन्त्र दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवसको नाममा हजारौँ अपराधीलाई राष्ट्रपतिबाट आम माफी दिइन्थ्यो। जब बाघको जत्रो मुटु भएका गृहमन्त्री रवि लामिछाने आए नि त्यसपछि न त कसैले आम माफी पायो न त कसैले छुट्नै पायो। रविको एउटै नारा छ, दोषी कोही पनि उम्कँदैन, निर्दोष कोही पनि फस्दैन। दोषी कोही पनि उम्कँदैन, निर्दोष कोही पनि फस्दैन। निर्धक्क हुनुहोला, नआत्किनु होला, धैर्य गर्नुहोला। मैले अघि भने जस्तै माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कँदैन। यहीबाट पनि थाहा हुन्छ नेपालको राजनीतिमा अर्थात् प्रतिनिधि सभामा एउटा सानो पार्टीको पनि पावर कति छ भनेर। पहिला पहिला मानिसहरूले भन्ने गर्थे एउटा रविले मात्र जितेर के हुन्छ, तर एकजनाले मात्र होइन एक्काइसजना सांसदलाई लिएर जब रवि संसदमा छिरे त्यसपछि पुराना राजनीतिक दलहरूको मुटु काम्न थालेको छ, जसको परिणाम तपाईँहरूले यति बेला देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र गृहमन्त्री रवि लामिछानेले हरेक दिन जसो एकपछि अर्को चमत्कार नै चमत्कार गरिरहेका छन्। अहिले यी दुई व्यक्तिहरू फरक पदमा हुँदा त यदि धेरै राम्रा र जनताको मन जित्ने काम गरिरहेका छन् भने सँगै हुने हो र मिलेर काम गर्ने भने देशको कायापलट नै हुन्छ भनेर हजारौँ जनताहरूले भनिरहेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ, यस विषयमा आफ्नो धारणा राख्नुहोला। टेलिभिजनमा हुँदादेखि नै देश र जनताका लागि मरिमेटी लाग्ने रवि त्यति बेला समस्या देखाउने ठाउँमा थिए, तर अहिले समाधान दिने ठाउँमा छन्। तर उनले टेलिभिजनमै हुँदा पनि अरू जस्तो समस्या मात्र देखाएनन्, कयौँ पीडितहरूको आँसु पुछिदिए, हजारौँलाई न्याय दिएका छन्। पीडा लिएर आउनुहोस्, एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई फसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारी र दलाललाई जेल कोच्नका लागि गृहमन्त्री प्रधानमन्त्री नै हुनुपर्छ भन्ने होइन, रवि टिभीमा कार्यक्रम प्रस्तुत हुँदादेखि नै जेल कोच्न माहिर थिए। उनले बनाएको समाचारकै भरमा सयौँलाई जेलको चिसो हावा खुवाइसकेका थिए। टिभीमा हुँदा साना माछालाई जेल पुर्याएका गृहमन्त्री रवि लामिछानेले अहिले गृहमन्त्री भइसकेपछि एकपछि अर्को ठुला माछालाई जालमा पार्दैछन्। त्यसको सुरुवात गृहमन्त्री हुने बित्तिकै कृष्ण बहादुर महराबाट रविले सुरुवात गरेका थिए। देशमा होस्, विदेशमा होस्, सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस्, पातालमा होस् समाएर ल्याउँछ। सहकारी पीडितहरूको पैसा एक सय एक सबैजनालाई असुल गराएर ल्याउँछ। समय कति लाग्छ मलाई थाहा छैन, तर हामी गर्छौँ, मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छन् कतिपय ठाउँमा, मैले भन्नै पर्ने हुन्छ। म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गर्छु। वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु, समिति लिएर नेता बोकेर होइन, पीडा लिएर आउनुहोस्। एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्यौँ, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ, म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु। त्यसैले जुन भ्रम छार्न खोजिएको छ मैले आज तपाईँहरूसँग त्यो कुरा स्पष्ट पार्नै पर्छ। म यो कुरा सदनमा भन्न चाहन्छु, अझ मैले भन्ने बाँकी धेरै कुरा छ, यहाँ त मैले केही कुरा अलिकति यसो सङ्केत मात्र गरेको मात्र हो। सप्रमाण सबै कुरा बताउन त मैले बाँकी नै छ, तर सदनमा मेरो कुरा सुन्ने साहस नेपाली काङ्ग्रेसले राखेको छैन। ठिक छ, कुनै समय आउला। यो
बारम्बार एउटै कुरा उठालिरहनको अघि त म एउटा कथा सुनाइहालेँ। हाम्रो एकजना कलेजको टाइममा एउटा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो रिचर्ड मार्टिनको हाउ टु मेक अ सोसाइटी भन्ने किताब पढाएको छौँ भन्नुहुन्थ्यो क्या, यस्तै यस्तै भन्ने हामी छैनौँ भन्थ्यौँ। पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो त न हाउ टु मेक सोसाइटी भन्ने किताबै हुन्थ्यो क्या भन्ने भनिदिएपछि त हो कि क्या हो भने त अहिले साइन्सलाई सहकारी त्यही भएको छ, अरू सदस्यहरूलाई थाहै अब भनिदिएको छ यो सहकारीले ठगेको छ हो जस्तो लागिरहेको छ सबैलाई, न त्यो किताब छ न त्यो राइटर छ, बस यही नै हो। यस कुरामा जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ, र मैले अघिको चुनौती दिएको छु यसमा इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले, बस मलाई यति भनिदियोस् म कहाँ आउने हो, होइन कहीँ हुँदैन भने मेरो प्यारो टुँडी खेलै छ, टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु। उही मेरो प्यारो टुँडी खेल जहाँको एउटा डायलगले मलाई विवादित पनि बनायो, त्यहीँ बसेर कुराकानी गरौँला। अब यहाँलाई म एउटा कुरा अर्को पनि के स्पष्ट पार्न चाहन्छु भने व्यक्तिगत लाभ लिउँला भनेर आफ्ना मान्छेहरूलाई भर्ती गरौँला भनेर हामी राजनीतिमा आएका हौँ। आफ्नो भयभरका सबै चिज छोडेर भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी आएका, राजनीतिमा नलागेको भए धेरै घेराबन्दीमा पर्नु पर्ने पनि थियो, राजनीतिमा लागेर पनि कुनै विधि विसङ्गतिहरूको पहाडमै बस्नु थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन, इमानमा बस्न बहुत गाह्रो हुने रहेछ, इमान छोडेको दिन के हुने रहेछ केही पनि हुँदैछ, कसैले केही पनि भन्दैन, कसैले घेराबन्दी पनि गर्दैन, कसैले केही पनि भन्दैन। तर यही इमानको बलमा उभिएर यो यात्रालाई टुङ्गोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू, यो यात्रामा हामी नआएको भए हुन्थ्यौँ तर आइसक्यौँ, आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन, जितेरै छाड्छौँ, अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ। र ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई मेरो एउटा अनुरोध छ, एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा सम्झौता अवरुद्ध गर्नुभन्दा प्रतिपक्षको रूपमा रासोपाले के गरेको थियो त्यति मात्र गरिदियोस्, प्रतिपक्ष हुँदा हाम्रा 20-21 सांसदले कस्तो प्रतिपक्षी बनेका थिए, कम्तीमा पनि एउटा प्रतिपक्ष त्यस्तो त भनोस्, त्यत्रो ठुलो दल छन्, त्यत्तिका धेरै सांसदहरू छन्, कम्तीमा पनि हामीलाई राखराख्ति पारोस्, विषयमा राखराख्ति पारोस्, काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ति पारोस्, कानुनहरू बनाउने कुरामा राखराख्ति पारोस्, सरकारका गतिविधिहरूमा राखराख्ति पारोस्, नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस् म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित राष्ट्रपा परिवारका साथीहरू, धेरै टिका टिप्पणी गर्नुभन्दा पनि अब काम धेरै गर्नुपर्ने हुन्छ, त्यस कारणले पछिल्लो समयमा सार्वजनिक कार्यक्रमहरूमा हामी गएका पनि छैनौँ, म उपस्थित भएको छैन, किनकि कामको चाप छ, हामीले काम गरेर देखाउनु पर्ने छ। र इलाममा आउँदै गरेको निर्वाचन कामको बलमा जित्ने हामीले आशा राखेका छौँ, अहिले हामीले गरेको कामले नेपाली जनताले थाहा पाउन् कि यिनलाई अझ बढी शक्तिशाली बनायो भने यिनीहरूले काम गर्छ भन्ने कुरा थाहा पाउन्, त्यही उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यसबिचमा हामी प्रतिपक्षमा रहँदा हामीले पैदल यात्रा सुरु गरेका थियौँ, दबाब यात्रा, दबाब सरकारलाई दिने हो, तर सरकारमा नै हामी भइसकेपछि हामीले आफूले आफैलाई दबाब दिन मिल्दैन, अब हामीले दबाबका लागि उठाएका कामहरू गर्ने हो, त्यसका लागि हामीले पहल गर्ने हो। र प्रतिपक्ष दलका एकजना सांसदले संसदको रोस्टममा भन्नुभएको थियो, पहिला त भन्नुभएको थिएन, प्रतिपक्ष भएपछि भन्नुभयो, गजब राम्रो काम गर्नुभएको थियो, हिँडिरहनु भएको थियो, यात्रा कस्तो राम्रो, हामीले स्याबासी बनेका थियौँ भन्नुभयो, स्याबासी काम भन्नुभयो, मैले देखिनँ, घरभित्रै लुकेर भन्नुभयो होला गजब गरेँ भनेर, बाहिर भन्नुभयो, मन पराइ रहेछ मलाई, जे भए पनि मनको कुरा उहाँले भन्नुभयो, त्यस्तो मन परेको भए त्यो यात्रा तपाईँले सुरु गरिदिनुहोस् त राम्रै हुन्छ नि त, हिँड्नुहोस् न त, 2 दिनमा हिँड्नुहोस्, म 3 दिनमा हिँडेको थिएँ, 2 दिनमा हिँड्नुहोस् गर्नुहोस्, त्यति राम्रो मन परेको छ भने 4 वटा यात्रा हामी हिँड्यौँ, 21 वटामा कति बाँकी छन्, अब नेपाली काङ्ग्रेसले हिँडोस्, हामी नेपाली काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ, त्यही यात्रा गरोस्। सदनमा हल्ला गर्ने त्यस्तो सजिलो काम नेपाली काङ्ग्रेसले नरोजोस्, एउटा कागजको चिरकटमा प्रहरमा पुलिसको प्रहरमा भएको कागज, त्यो कागजमा संसद अवरुद्ध 10 देश अवरुद्ध भएको इतिहास भोलिको पुस्ताले पढ्यो भने के होला। त्यसैले मैले आफ्नो कुरा जनताको माझ राख्ने हो, तपाईँहरू हुनुहुन्छ यहाँ, कुनै पनि प्रश्नहरू भयो भने हामीसँग यहाँहरूले अवश्य पनि गर्न सक्नुहुनेछ, स्पष्ट पार्नु पनि पर्छ हामीले, र सरकारमा रहेर हामी कुनै पनि अनैतिक गतिविधि गर्ने छैनौँ, यो कुरा यहाँहरूले सङ्केत पनि पाइरहनु भएको छ, र
कहिले काहीँ मैले अघि भने जस्तै साथीहरू अलिकति बढी हात दिनु पनि हुन्छ, अलिकति एकैचोटि हात्यासमा गइहाल्नु हुन्छ। सरकारमा जाने निर्णय हुँदाखेरि नि काम छैन, मैले त छोडेँ, मैले त बुझाइदिएँ, भन्ने फाल्दै भन्ने भनिहाल्नुहुन्छ। मेरो कुरा गर्नुहुन्छ भने आजभन्दा 12-14 वर्ष अगाडि बोलेका भिडियोहरू गरेर हेर्नु होला। त्यतिखेरदेखि साथ दिने, सघाउने साथीहरू, विश्वास गर्ने साथीहरू मसँग आज पनि जोडिनु भएको छ, हामी अलिक पछि नै जोडियौँ होला। तर त्यतिखेरदेखि विश्वास गरेका साथीहरू हुनुहुन्छ, सबै 101 साथीहरूका पुराना भिडियोहरू, उहाँहरूको कामहरू हेर्दै जानु होला। तर त्यतिखेरदेखि उहाँहरूसँग साथीहरू जोडिनु भएको छ। यति लामो यात्रामा जोडिएका हामीले एउटा कुनै घटनालाई लिएर, एउटा कुनै निर्णयलाई लिएर, कुनै एउटा दुइटा विवादमा आएर म त गएँ, म त छोडिदिन्छु, बर्बाद भयो, चित्रियो भन्ने पनि काम छैन, उस्तै भयो भनेर धैर्य नत्यागौँ। भन्ने उस्तै होइन, रासोपा उस्तै होइन, रासोपा परिवर्तनका लागि आएको हो। यसले आफ्नो सङ्केत देखाइसकेको छ। 2 हप्तामा हामीले सडकमा भएका पीडितहरूलाई न्याय दिने कामको सुरुवात गरिसकेका छौँ। पटपटी खुट्टा उठाएर हिँडेका देशैभरिका मिटर ब्याज पीडितहरूलाई हामीले उहाँहरूको सम्बोधन गरेर पठायौँ। हामीले प्रतिपक्षीय दलहरू जब सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले गनगन मात्र गर्नुभयो, हामीले काम गरेर देखायौँ। हामीले मिटर ब्याज पीडितहरूलाई भटपठायौँ, हामीले आर्थिक सहायता विषयमा काम गऱ्यौँ, हामीले लघुवित्त पीडितहरूका न्यायका लागि काम गऱ्यौँ, हामीले सहकारी पीडितहरूका लागि काम गऱ्यौँ, सुशासनका कयौँ अभियानहरू सुरु गऱ्यौँ, सरकारी जग्गा बाँसबारी छाला जुत्ताको जग्गा सरकारलाई फिर्ता ल्यायौँ। अरू पनि छन्, मैले तुरन्त सम्झिन नसकेका कयौँ कामहरू छन्। 24 घन्टा सहर खोल्नुपर्छ भन्ने कुराको अभियान सुरु गरेर लागेका छौँ। सुशासन र समृद्धिको बाटो तय गरेका छौँ। काहीँ कसै पनि कसैले गुन्डागर्दी गर्छ, कसैले भ्रष्टाचार गर्छ, प्राकृतिक स्रोतको दोहन गर्छ भने अब चोकमा उभिएको प्रहरी देखेर उसको मुटु कापोस् भनेर हामीले अभियान सुरुवात गरेका छौँ। गलत कुरालाई हुन नदिने, महिला दिदीबहिनीहरूको सम्मान हुने र कुनै पनि दिदीबहिनीहरू रातको 12 बजे होस्, 1 बजे होस्, निर्बाध रूपमा बाटोमा हिँड्न पाउने सुरक्षित सहर र सुरक्षित देश बनाउने अभियानमा लागेका छौँ। यतिका वर्ष तपाईँहरूले धेरै गनगन गर्नुभयो, अब यो देश तपाईँको गनगनले चल्दैन, अब यो देश हामी जस्ता मान्छेहरूबाट बन्नेछ, हामी यसका लागि तयार भएर आएका छौँ। रचनात्मक प्रतिपक्ष बनौँ, सही ढङ्गले सरकारमा अगाडि बढौँ। सत्ताको खेल कहिले कता, तर जनताले त हिसाब राखिरहेका हुनेछन्। कुनै दिन जनताले सोध्नेछन् कि प्रतिपक्ष भएर के गर्यो, राष्ट्रपतिसँग जवाब छ कि प्रतिपक्ष भएर हामीले के गर्यौँ। कुनै दिन जनताले सुन्नेछन् सरकारमा गएर के गर्यौँ। आज 14 दिनमा म तपाईँलाई भन्न सक्छु कि सरकारमा गएर हामीले के गर्यौँ। 14 वर्ष राष्ट्रपतिले सरकार बनायो भने आफै तपाईँ अन्दाज गर्नुहोस् कि देशमा के मात्र गर्न सकिन्छ। तयार छौँ, हिजोको ढङ्गले अब मुलुक चल्दैन किनकि हामीले अब हस्तक्षेप गरिसकेका छौँ। यसैले आज कार्यक्रममा यहाँसम्म समक्ष उपस्थित भएर आफ्नो मनका कुरा मनबाट मैले यहाँमा भनेको छु र नतिजा देखाएर हामी प्रमाणित गर्नेछौँ र जन जनले भन्नेछन् कि साँच्चै नै हो, अब नयाँ मानिसहरूले देशमा केही गर्नेछन् र यिनीहरूको जोस, जागर र क्षमतामा देश परिवर्तन हुनेछ। यो कुराको विश्वास यहाँहरू सबैले दिनुहुन्छ। हाम्रो क्षेत्रमा भएका हामीले लिएका मन्त्रालयहरूमा हामीले एक्सन सुरु गरिसकेका छौँ, चाहे श्रम रोजगार मन्त्रालय मार्फत विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काममा जानुभएको छ उहाँहरूको सम्मानित रोजगारी र सुरक्षित रोजगारीको विषय किन नहोस्, शान्ति सुरक्षाको कुरा किन नहोस्, खेल खेलाडी र युवाको विषय किन नहोस्, शिक्षाको विकासको कुरामा किन नहोस्, सबै काममा योजनाबद्ध ढङ्गमा हामी काम गरिरहेका छौँ र हामी नतिजा दिने गरी काम गर्छौँ। खाना लागि प्रत्येक मिनट महत्त्वपूर्ण हुन्छ। कई साथीहरूले भन्नुभएको थियो कि तपाईँ गृहमन्त्री भएपछि त त्यो जिल्लामा मै गृहमन्त्री भए जस्तो भयो भन्नुभएको थियो, त्यस्तो नगर्नु होला, तपाईँ विधिभित्र बस्नु होला, नियमभित्र बस्नु होला। कुनै राजनीतिक दलको आवरणमा बसेकोलाई, कुनै राजनीतिक दलले संरक्षण दिएको मान्छेलाई बचाउनु भनेर हामीले भनेका छैनौँ। मैले त हाम्रो दलका साथीहरूलाई त अझ बढी निर्माण हुनु भनेको छु, किनभने मलाई थाहा छ कि तपाईँले हामी गलत काम गर्नु गर्दैनौँ। सभापतिज्यू भन्नुभएको छ कि तपाईँले झुटो बोलेको हुनु पऱ्यो, तपाईँले साँचो बोल्नुभएको हो भने मैले त त्यही भनिदिएको छु जे तपाईँले मलाई बाचा गर्नुभएको छ। त्यसैले नीति नियम कानुनको अधीनमा हामी बसौँ, एउटा सुशासनको प्रत्याभूति गर्ने काम लागौँ, हामी जनताले महसुस हुने गरी काम गर्नको लागि कटिबद्ध भएर काम गरेका छौँ। तपाईँले गर्नुभएको विश्वासलाई बन्दकी हामी राख्दैनौँ, निर्धक्क हुनुहोला। र अहिले पछिल्लो समय जुन प्रतिबद्धताका साथ हामी सरकारमा सहभागी भएका छौँ, यो प्रतिबद्धतामा सबै शीर्ष नेताहरू एकबद्ध हुनुभएको छ र जुन विश्वास प्रधानमन्त्रीले
गृहमन्त्रीका रूपमा मलाई गर्नुभएको छ, पछिल्लो निर्णयहरूले राम्रो सङ्केत देखिएको छ र मलाई उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि निर्धक्कसँग काम गर्नुहोस्, तपाईँलाई कुनै पनि किसिमको बाधा अड्काउ हुने छैन, सुशासनको ग्यारेन्टी गर्नुहोस्, बाँकी म हेर्छु भनेर स्वयं प्रधानमन्त्रीले मलाई भन्नुभएको छ, नेकपा एमालेका अध्यक्षले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ, उपेन्द्र यादवले भन्नुभएको छ, अन्य नेताहरूले भन्नुभएको छ। अब यो युगबाट, भ्रष्टाचारको युगबाट नेपाललाई मुक्त गराउनुको निमित्त सुशासनको जबरजस्त अभियान चल्नेछ, जस्तो सुकै माछा होस्, जत्रो सुकै माछा होस्। अब लुक्न सक्दैन, यो कुरा स्पष्ट पार्दै यहाँहरूलाई उपस्थितिको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। फेरि पनि यहाँहरू समक्ष भेट्ने बाचा गर्दछु। सबको जय होस्, जय घन्टी।